जय माता दी, जय अम्बे। श्रद्धेय भक्तजन हजुरहरूलाई म आज यस्तो मन्दिर लिएर जाँदैछु, पूर्व सिक्किममा रहेको राङ्कादेखि अलि नजिकै लिङदोङ, सामा लिङदोङ भन्ने जग्गामा, यहाँ जङ्गलभित्र रहेका एउटा प्राकृतिक जगत्जननी माताको मन्दिर लिएर जाँदैछु, जहाँ आफूले सोचेको, आफूले चिताएको मनोकामना पूर्ण हुन्छ भन्ने सबैको विश्वास चाहिँ अब लिएर जाँदैछु। जय माता दी। जय माता दी। अब हामी मन्दिर पुगिसकेका छौँ, यहाँ माताजीको दर्शन म गराउँदैछु। जय अम्बे, जय माता दी, जय अम्बे, जय जगत जननी माता की जय। राधे श्याम, ओम नमः शिवाय, जय अम्बे। आज चाहिँ हामी यहाँ यो दुर्गा मन्दिर आइपुगेका छौँ। म दुर्गा मन्दिरको परिदृश्यहरू हजुरहरूलाई देखाउँदैछु। गुरुजी, राधे श्याम। राधे श्याम। दुर्गा मन्दिर आएर कस्तो लाग्दैछ? यो स्थानबाट अलौकिक एउटा सकारात्मक ऊर्जा आफूलाई पनि यहाँ प्राप्त भयो, तर यहाँनिर अलिकति विकट अवस्था भएको कारणले गर्दा कतिवटा विषयहरूमा कमी पनि रहेछ, तर भगवतीको कृपाले एक दिन यो जग्गा अवश्य पनि एक दिव्य बन्नेछ भन्ने मलाई लागेको छ। हामी जुन आस्थाले आयौँ, आज यो आस्थाले नै एक दिन भगवतीको यहाँ एउटा दिव्य मन्दिरको निर्माण पक्का पनि हुन्छ। जहाँ जय माता गुरुजीले पनि एकदम भन्नुभयो, हामी पनि यही आशा संस्था छौँ। नेपालमा माथि ठुलो पाथी भएर गएकै अनुभव गर्ने हामीले यस्तो यहाँ बाटो, चिप्लो बाटो, यहाँ कहीँ सिमेन्टको एउटा प्रयोग गरेको छैन, बाटो खनेर पनि बनाएको छैन, त्यस्तो जग्गा आयौँ हामी यहाँनिर। प्राकृतिक यो सौन्दर्यको साथमा कल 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 पानी आइरहेको छौँ। गम कपालं दमर त्रिशूलं शम्भरि प्रतिचन्द्रकला। यहाँनिर रहेको दुर्गा मन्दिरको दर्शन गराइँदैछु म यहीँ। पूजा गरेर चाहिँ सबै उयो गरेको थियो, त्यही दिन बेल गरेर चिनी नै बोलेको, हिँडेको कि बोलेको हिँडेको को चाहिँ यहाँबाट यो नानी नि मेरो। श्रद्धेय भक्तजन, यो जुन सानो नानी छ, पहिले हिँड्न सक्दैन थियो अरे, यहाँ मन्दिर ल्याएपछि नानी चाहिँ हिँड्न लागेको भनिदिन्छु उहाँको बाबाले भनिदिनुहोस् त। हजुर, मेरो नानी चाहिँ यहाँ देवीथानको भाकल थियो हो, अनि यहाँ दाजुले भाकल पुरा गरेपछि चाहिँ नानी बेलुकादेखि चाहिँ हिँड्नु थालेको। जय हो, यस्तो मन्दिरको मैले हजुरहरूलाई दर्शन गराएको छु। जय अम्बे। मनमा जे सोचे त्यही छ्यात्छ्याती पुग्ने मन्दिरको मैले दर्शन गराएँ हजुरहरूलाई। अब यहाँ दर्शन गरे पश्चात हामी यहीँबाट यो स्वच्छ कल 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 बगिरहेकी गङ्गा जल लिएर हामी अब झर्दैछौँ। बाटो म देखाउँदैछु तपाईँहरूलाई, एकदम यो माताको जग्गामा आउने बाटो नै हो, यसलाई नबनाएर यतिकै राख्दा अझै आनन्द लाग्यो मलाई चाहिँ। हेर्नुहोस् है, बाटो यस्तो छ, अहिले धेरैजना हिँडेर यतिको भयो, यहाँ बाटो बाटो जस्तो देखिँदैछ। यहीँबाट खाने पानीको स्रोत पनि यहीँबाट सम्पूर्ण गाउँमा। यहाँ कोही नबोल्ने नानीहरू पनि यहाँ मन्दिरको भाकल बुझाएपछि बोलेको सुन्यौँ हामीले, कतिजना हिँड्न नसक्ने नानीहरू पनि यहाँ मन्दिर आएपछि हिँडेको हामीले सुन्यौँ अघि। जस्ट हाम्रो यो बाटो हेर्नुहोस्, यस्तो हिँडाइ छ। आजको दुर्गाजीको दर्शन गर्न त्यतिकै सजिलो छैन, यस्तो बाटो दर्शन गरेर आयौँ हामी। सल ल ल ल ल ल ल ल आउँदैछौँ यहीँ, बाटो हेर्नुहोस्। जय हो, जय माता दी। आजलाई राधे राधे, जय माता दी, जय अम्बे।